लोकतन्त्र भनेको विधिको शासन हो। लोकतन्त्रको विश्वव्यापी रूपको मान्यता के भने विधिको शासन, प्रतिस्पर्धात्मक लोकतान्त्रिक राजनीतिक व्यवस्था, जनताको मौलिक अधिकार, आवधिक निर्वाचन, स्वतन्त्र न्यायालय र स्वतन्त्र प्रेस, यी पाँचवटा कुरा चाहिँ विश्वव्यापी रूपले सुदृढ लोकतन्त्रका मान्यता हो। त्यसको संरक्षण गर्दै अहिलेको परिवेशलाई हामीले कसरी नयाँ निकास, नयाँ विकास र अहिले जो देखिएको छ यो नयाँ चाहनाहरू, त्यो चाहनाहरू जुन देखिएको छ त्यो वास्तवमा कहीँ एक ठाउँको मात्रै होइन। यो चाहना चाहिँ के भने हरेक पार्टी, मेरो पार्टी मात्रै होइन, सबै पार्टीको नीति नेतृत्व र व्यवस्थासँग असन्तुष्ट भएकोहरू अनि स्वयं उम्मेदवारसँग असन्तुष्टि भएकाहरू, त्यसैको एकमुष्ट स्वरूप चाहिँ नि अहिले प्रमुख राजनीतिक दलहरूलाई चुनौतीको जुन स्थिति देखिया छ त्यो प्रमुख राजनीतिक दलहरूले यसलाई गम्भीरतापूर्वक सोचेर राष्ट्रले अहिलेको जनभावना र चाहनालाई कसरी अगाडि बढाउन खोज्या हो भनेर आफूले आफूलाई सुधार नसुधार गर्ने हो भने त्यसले गम्भीर खालको चुनौती थपिँदै जान्छ भन्ने मलाई लाग्छ। त्यस कारण राष्ट्रिय रूपमा एकातिर सरकारमा सुशासन कायम गर्न, भ्रष्टाचार मुक्त समाजको निर्माण गर्न र विधिको शासन पालना गर्न सम्पूर्ण शक्ति मसँग जे जति छ म त्यसलाई प्रयोग गर्न चाहन्छु भने, अर्कोतिर चाहिँ यो जिल्लाका विकासको दृष्टिकोणले मैले धेरैचोटि भने पनि छु, अब धेरै अनन्त विकासका निर्माणका कुराहरू भए हामीले गऱ्यौँ काङ्ग्रेसले, अथवा मेरो पाला भयो होला, बहादुरजीको पाला भयो होला, हि पुष्टबहादुरजीको पाला भयो होला, हिरानाथीदेखि विभिन्न कालखण्डमा जो जो भए एमालेकै नेतृत्व पाला नै भयो होला केही न केही, त त्योभन्दा नयाँ केही चिजहरू प्रारम्भ गरौँ यो जिल्ला भन्ने सोच्छ, म त्यतातिर चाहिँ अहिले प्रवेश गर्न चाहन्न।